एक्सपोर्ट बेस इंडस्ट्री को लागि के गर्न पर्यो भन्ने पनि कुरा म राख्न चाहन्छु। एक त के हो भने 4 रुपैयामा हामी बिजुली बेच्न तयार छौं, त्यसको लागि हाली मोहाली गरिराखेका छौं, इन्डियाले किन्देओस् भनेर 4 रुपैया नेपालीमा त्यही रेटमा उद्योगलाई दिए भने हुन्छ नि। अहिले हामी 9.5 रुपैया तिरिराखेका छौं, त्यसलाई 50% हामीलाई घटाइदियो भने जति पनि एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्री त्यसमा 3 कन्डिसन मात्रै राखौँ, अरू धेरै राख्नु पर्दैन। एक नेपाली हो, 4 रुपियाँ नेपाली हो, भारु होइन। त्यो एक 60% एक्सपोर्ट गरेको हुनु पऱ्यो, मिनिमम 80% मिनिमम चाहिँ नेपाली कामदार हुनु पऱ्यो र भ्याल्यु एडिसन 30% हुनु पऱ्यो। 3 कन्डिसन राख्यो भने त त्यसपछि त उद्योग त्यस्तो फस्टाइहाल्छ नि, आइहाल्छ। यो धागोकै कुरा गरौँ न, अहिले 11 अरबको एक्सपोर्ट हुन्छ भने 22 अरब हुन्छ, एक वर्ष बिराएर, एक वर्ष त लाग्छ त्यो एक्सपान्सन गर्न, त्यसपछि 22 अरब हुन्छ। अहिले पनि तपाईँहरूले हेर्नुभयो एक्सपान्सन भइरहेको छ अरू उद्योगमा पनि, त्यो हामीलाई अहिले तर हामी चाहिँ सर्भाइभलको लागि गरिराखेका छौँ, गरेन भने हामी चाहिँ रोकिन्छ भन्ने हिसाबमा यो एउटा गर्नु पऱ्यो। अर्को चाहिँ तपाईँको धेरै केही गर्नु पर्दैन, तर सहुलियतपूर्ण कर्जामा खास गरिकन एक्सपोर्टको लागि पहिला थियो, एक्सपोर्टको लागि जति एक्सपोर्ट हुन्थ्यो त्यसको र मेटेरियल किन्नको लागि चाहिँ सस्तोमा थियो, यो पेन्डेमिक आएदेखि 20 करोडको लिमिट गरिदियो, त्यो चाहिँ मिलेन एक्सपोर्ट इन्डस्ट्रीको लागि, त्यो गर्न मिलेन। किनभने हामी त एक्सपोर्ट टर्कीमा गर्दैछौँ, त्यहाँ टर्कीमा गर्दैछौँ या कसैले अरू कन्ट्रीमा गरेको होला, किन धागोको मात्रै कुरा गर्ने? मैले एक्सपोर्ट ओरिएन्टेड इन्डस्ट्रीको कुरा गरेँ।